सरकारद्वारा 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध, 5 जना सचिवलाई सरुवा गर्ने मन्त्री परिषदको निर्णय। सरकारले 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको छ। जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरशिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेक बहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको पनि बताए। त्यस्तै सरकारले अमेरिकाको हवाई स्थित मोनोलुमा जेठ 18 देखि 20 गतेसम्म आयोजना हुने कन्फ्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरशिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेक बहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने, संयुक्त अधिराज्य अमेरिकाको हवाई स्थित होनोलुलुमा मिति 2079 जेठ 18 देखि 20 सम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव श्री कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृत दिने, 2079 जेठ 18 देखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिसन टु इन्डिया अन राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्ट कार्यक्रममा सहभागी हुन माननीय कृषि मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृत दिने, सार्वजनिक हितको लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। प्रवक्ता कार्कीले आउँदो जेठ 18 देखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिसन टु इन्डिया अन राइट टु फुड एन्ड फुड सर्भिरेन्टी एन्ड कार्यक्रममा सहभागी हुन कृषि तथा पशुपन्छी विकास मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिए। त्यस्तै सरकारले आगामी जेठ 29 देखि असार 5 गतेसम्म जर्मनी, बेल्जियम र फ्रान्समा लर्निङ एन्ड knowledge sharing on European cooperative system and good practices on agriculture, food and vegetable cooperative market development कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृति प्रदान गर्ने, रुवान्डाको किगालीमा 2079 जेठ 23 गतेदेखि असार 2 गतेसम्म आयोजना हुने वर्ल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्समा भाग लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिसमा नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पद स्थापना गर्ने निर्णय गरेको पनि बताए। 2079 जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने, आगामी जेठ 29 देखि असार 5 सम्म जर्मनी, बेल्जियम र फ्रान्समा लर्निङ एन्ड नलेज सेयरिङ अन युरोपियन कोअपरेटिभ सिस्टम एन्ड गुड practices on agriculture, fruit and vegetable cooperatives market development कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृत प्रदान गर्ने। सरकारले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरू रविन्द्रनाथ श्रेष्ठ, सुरेश आचार्य, मणिराम गेलाल, सुशील चन्द्र तिवारी र गोपाल प्रसाद सिग्देललाई क्रमशः प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा गरेको छ। कांग्रेसको लोकप्रियताका कारण निर्वाचनमा राम्रो उपलब्धि हासिल गरेको कांग्रेस महामन्त्री थापाको भनाई, सेवक भएर काम गर्न निर्देशन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनस्तरमा कांग्रेसको लोकप्रियता बढेकाले स्थानीय तहको निर्वाचनमा राम्रो उपलब्धि हासिल गरेको बताएका छन्। नेपाली कांग्रेस पार्टीले करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट संख्या प्राप्त गर्यौं भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौं, नेपाली कांग्रेसलाई मतदान गर्ने मतदाताको संख्यै बढेको छ। कहिलेकाहीँ के हुन्छ भने हामी सिट बढी जित्छौं, मतदाता बढेको हुँदैन। तर यो पटक सिट बढी जितेको मात्र होइन, हाम्रो मतदातै बढेको छ, हामीलाई मतदान गर्नेको संख्या बढेको छ, नेपाली कांग्रेसले को लोकप्रियता बढेको छ। यो निर्वाचनबाट त्यो कुरा प्रमाणित भएको छ। यो चरण सकियो। अब हामीले आम चुनावको तयारी गर्नुपर्ने छ, प्रदेशको चुनावको तयारी गर्नुपर्ने छ। मंसिर वा फागुनमा हामीले चुनाव सरकारले केही दिनमा निर्णय गर्ला, हामी निर्वाचनमा जान्छौँ। अब स्थानीय निर्वाचन पनि सकियो, हामीले सफलता प्राप्त गर्यौँ। हामी अहिले संसदमा हामी छौँ, प्रदेशको सरकारहरुमा हामीले चलाएका छौँ। त्यसैले अब हाम्रो जिम्मेवारी फेरिएको छ। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो। अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन, अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन, सकियो अब त्यो। अन्तर्घातकै कारणले चुनावमा पार्टीले धेरै ठाउँमा हार बेहोरेको एमाले अध्यक्ष ओलीको भनाई गठबन्धनले सत्ता दुरुपयोग गरेको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रकै अन्तर्घातकै कारण चुनावमा पार्टीले धेरै ठाउँमा हार बेहोरेको बताएका छन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीभित्रको अन्तर्घातको विषयमा गम्भीर समीक्षा हुने बताएका छन्। महानगर र उपमहानगरमा उपप्रमुख जित्दा प्रमुख जित्न नसक्नुमा पार्टीभित्रकै अन्तर्घात मुख्य कारण भएको उनको भनाइ छ। पार्टीभित्र केही समस्याहरू देखा पर्यो भन्ने कुराको केही अब हामीले पनि आकलन त गरिरहेकै छौँ। यद्यपि तपाईँको पार्टी भोटको हिसाबले उपमेयर र त्यसभन्दा तलको सेटमा नेकपा एमालेलाई मतदान गरेको देखिन्छ र नेकपा एमाले चाहिँ त्यो महानगरपालिका उपमहानगरपालिकाहरूमा उपमेयरसहित बहुमत वडाहरूमा चाहिँ जितेको देखिन्छ र सेटमा भोट हालेको देखिन्छ। तर मेयरमा चाहिँ भोट अलि आएन। टाउकोमा भोट नहाल्ने खालको प्रवृत्ति चाहिँ एमालेभित्र अलिक खतरनाक ढङ्गले देखा पर्यो भन्ने कुरामा हामीले समीक्षा गरेका छौँ कि वडा अध्यक्षहरूमा पनि त्यस्तो देखिएको छ। वडा सदस्यहरू 4 जनालाई हालेको छ, वडा अध्यक्षलाई नहालेको, र मेयरमा नहाल्ने अनि त्यसपछि अरू सबै सेटमा छापमा हाल्ने, यस्तो खालको प्रवृत्ति चाहिँ अलिक खतरनाक खालको चाहिँ एमालेभित्र के ट्रेन्ड यसको आइपर्यो र यसको बारेमा समीक्षा गर्नुपर्ने र सबै ठाउँबाट रिपोर्ट लिनुपर्ने भएको हुनाले पार्टी केन्द्रले त्यो सबै रिपोर्ट चाहिँ लिनको लागि फर्मेटै बनाएर स्थानीय पालिकाहरूमा जिल्ला कमिटीहरूमा पठाइसकेको अवस्था। अध्यक्ष ओलीले पोखरा र काठमाडौँ लगायतका ठूला शहरमा मेयर हार्नुको कारण गठबन्धन भन्दा पनि पार्टीभित्रकै अन्तर्घात प्रमुख कारण देखिएको बताएका हुन्। ओलीले सत्ता गठबन्धनले सत्ता दुरुपयोग गरेर पनि चुनावी परिणामलाई आफ्नो पक्षमा पारेको आरोप लगाए। बैठकमा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम चिरफार गर्दै सशक्त, तर्कयुक्त र तथ्यपरक ढङ्गले संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएका छन्। समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले केही चर्चाहरू गर्नुभयो र अहिले सरकारको तर्फबाट हिजो मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएको, संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा पार्टी अध्यक्षले सविस्तार त्यसको चर्चा गर्नुभयो, चिरफार गर्नुभयो र हाम्रो सांसदहरूलाई हाम्रो पार्टीको तर्फबाट व्यवस्थित तरिकाले, तर्कयुक्त तरिकाले, वस्तुसम्मत तरिकाले त्यसको चिरफार गरेर संसदमा प्रस्तुत हुन पनि उहाँले आग्रह गर्नुभयो। हाम्रा प्रस्तुतिहरू अध्ययनशील हुनु पर्यो, बौद्धिक हुनु पर्यो, खण्डन तर्कयुक्त हुनु पर्यो र अहिले सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम त्यो मुलुकको अहिलेको वास्तविकतालाई सम्बोधन गर्न सक्ने र मुलुकको वास्तविक चित्र प्रस्तुत गर्ने भन्दा पनि ज्यादा सतही भएको र त्यो नीतिमा आधारित भएर भन्दा पनि कार्यक्रममा आधारित जस्तो मात्रै देखियो, नीतिहरू त्यसमा खुलेनन् भन्ने खालको चर्चा चाहिँ उहाँले नीति र कार्यक्रमको सन्दर्भमा गर्नुभएको थियो। स्थानीय तहको निर्वाचनमा एमालेले सोचे जस्तो परिणाम ल्याउन सकेको छैन। भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा एमाले पहिलो स्थानबाट दोस्रो स्थानमा पुगेको छ। देशभरमा करिब 200 स्थानमा मात्र एमालेले नेतृत्व जितेको छ। आन्तरिक कमजोरीका कारण निर्वाचनमा कम परिणाम आएको माओवादीको निष्कर्ष। जेठ 20 गते केन्द्रीय समिति बैठक आह्वान।
नेकपा माओवादी केन्द्रले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा आन्तरिक सांगठनिक कमी कमजोरीका कारण कम परिणाम आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पूर्व स्थायी समिति सदस्यहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटारमा बसेको अनौपचारिक बैठकले यस्तो निष्कर्ष निकालेको हो। 150 भन्दा बढी पालिकामा जित्ने आफूहरूको प्रक्षेपण भए पनि पार्टीको आन्तरिक सांगठनिक कमजोरीका कारण कम सिट आएको निष्कर्ष बैठकले निकालेको हो। चुनावको विस्तृत समीक्षा भने जेठ 20 गते बोलाइएको केन्द्रीय समितिको भर्चुअल बैठकमा हुने भएको छ। स्थानीय तहको चुनाव अघि बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले एमसीसी बारे पार्टीभित्र देखिएको विवाद, पदाधिकारी चयन गर्ने लगायतका एजेन्डामा निर्णय गर्न जेठ 20 गते बैठक बस्ने निर्णय गरेको थियो। तर माओवादीले उक्त बैठकलाई भर्चुअल बनाउँदै चुनावी समीक्षामा मात्र केन्द्रित गर्ने भएको छ। भर्चुअल बैठक चुनावी समीक्षा केन्द्रित हुने र पदाधिकारी छनौट लगायतका विषयमा असारमा बस्ने भौतिक बैठकमा निर्णय हुने बताइएको छ। स्थानीय पालिकाहरूको असार 10 गते बजेट ल्याएपछि मात्र केन्द्रीय समितिको भौतिक बैठक बस्नेछ। स्थानीय तह चुनावमा माओवादीले 121 वटा पालिकामा प्रमुख र 128 वटा पालिकामा उपप्रमुख जितेको छ। शैक्षिक सत्र सुरु हुँदा समेत विद्यार्थीको हातमा पाठ्य पुस्तक पुगेन। 1 महिनाभित्र पाठ्य पुस्तक वितरण गर्न संसदीय समितिको निर्देशन। विद्यालय तहको पाठ्य पुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धको कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्य पुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धको कारण कागजको अभाव हुँदा समयमै पाठ्य पुस्तक छपाई गरी विद्यालयमा पठाउन नसकिएको प्रष्टीकरण दिएका हुन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा उनले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गरे। हाम्रो पाठ्य पुस्तक छपाईमा कुनै समस्या कहाँनिर भएको भने यो कागज आपूर्ति समयमा हुन सकेन। हाम्रो कार्यतालिका अनुसार चैतको 10 गतेसम्ममा सम्पूर्ण यो 6000 मेट्रिक टन कागज आपूर्ति भइसक्नु पर्ने गरी हामीले सम्झौता असोजको 24 गते नै गरिसकेका थियौँ र चैतको 10 गतेसम्म सम्पूर्ण कागजहरू टाइममा चैत 10 गतेभित्र पाठ गरेर चैत 10 गतेभित्र सबै काम सम्पन्न गरिसक्नु पर्नेमा यो बिचमा जुन रुस युक्रेनको जुन युद्ध भयो त्यसले गर्दा र कोरोनाको तेस्रो लहरले गर्दाखेरि प्रभावित भएको अवस्था देखिएको हुनाले अलिकति ढिलाइ हुन गएको छ। यसमा यो मुख्य गरी यो कागज उत्पादन गर्ने मुख्य पदार्थ चाहिँ पल्प छ। त्यो पल्पको उत्पादन चाहिँ युरोपियन कन्ट्रीहरूमा मात्रै हुने गरेको। प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयमा पाठ्य पुस्तक पुर्याइसक्ने प्रतिबद्धता पनि समितिमा व्यक्त गरे। त्यसका लागि गत जेठ 9 गतेबाट पाठ्य पुस्तक ढुवानीका काम सुरु गरिएको र 1 हप्ताभित्र दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूमा विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याइने पनि उनले बताए। केन्द्रले अब 35 लाख पाठ्य पुस्तक छपाईको काम बाँकी रहेको र त्यसलाई छिटो सम्पन्न गराउन प्रज्ञा प्रतिष्ठानको कारखानामा पनि छपाई गर्न दिने सम्झौता भएको पनि जनाएको छ। प्रबन्ध निर्देशक झाले बाँकी पाठ्य पुस्तक छपाईको काम र ढुवानीका काम एकैसाथ सम्पन्न गर्ने भएकाले आगामी असारको पहिलो हप्ताभित्र सबै विद्यालयमा पाठ्य पुस्तक पुगिसक्ने दाबी गरे। 9 गतेबाट उहाँहरूले ढुवानीको हाम्रो डिपोबाट विद्यालयसम्म ढुवानीको लागि सुरु गरिसक्नु भएको छ। हाम्रो यो पूर्वमा हाम्रो विराटनगरबाट ताप्लेजुङ, झापा, सन्तुवासभा र तेह्रथुममा हाम्रो विक्रेताले पाठ्य पुस्तक लगेर जिल्लातर्फ पुर्याउँदै हुनुहुन्छ। त्यस्तै कर्णालीको हुम्ला, डोल्पा, मुगु, कालीकोट जुम्लामा पाठ्य पुस्तक धेरै ठाउँमा पुगिसकेका छ, धेरै ठाउँमा पुग्ने क्रममा छ। हुम्लामा अहिले पुगेको छैन तर बाटोमा छ। त्यो कालीकोट र जुम्लामा पुगिसकेको छ। हुम्लाको केही ठाउँमा र डोल्पाको केही ठाउँमा पुगेको छ र पुग्ने क्रममा छ। हजुरको मनाङ र मुस्ताङमा पुगिसकेको छ। मनाङको लागि आज चाहिँ पुस्तक व्यवसायी आएर पोखराबाट लिएर मनाङको लागि प्रस्थान गर्नुहुन्छ। पर्वत र बागलुङमा वितरण भइसकेको छ। लमजुङ र गोर्खाको लागि पनि आज आएर भोलिसम्म पुर्याउने कुरा छ। यसरी अहिले हामीले समग्र देशभरिको 77 जिल्लामा दुर्गम हिमाली जिल्ला र पहाडी जिल्लामा फर्स्ट प्रायोरिटी दिएर हरेक दिनको क्यालेन्डर बनाएका छौँ। हजुरको यता सांसदहरूले भने समयमै सरकारी विद्यालयहरूमा पाठ्य पुस्तक समेत पुर्याउने व्यवस्था गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। पूर्व शिक्षा मन्त्री समेत रहेका सत्तारूढ नेपाली कांग्रेसका सांसद चित्रलेखा यादवले पाठ्य पुस्तक पुर्याउने काममा समेत गैर जिम्मेवार भएको भन्दै सरकारको आलोचना गरे। उनले सरकारी विद्यालयलाई पाठ्य पुस्तक नै समयमा दिन नसक्ने सरकारले कसरी शिक्षाको गुणस्तरमा सुधार गर्न सक्छ भनी प्रश्न समेत गरिन्। पाठ्य पुस्तक
पुस्तक छपाई र वितरण हामी समयमा गर्न सक्दैनौँ, जुन मलाई लाग्छ यो त शिक्षा सुधारको निम्ति यो त प्री रिक्विजिट हो नि, यो त हुनै पर्ने गर्नै पर्ने नभई नहुने कुरा हो नि त हैन। यही काम त हामीले गर्न सकेका छैनौँ भने अब यो कसरी चाहिँ सरकारी विद्यालयको शिक्षाको चाहिँ सुधार हुन्छ। त्यसकारणले मेरो एउटै भनाइ हो कि अहिले पनि यो कुरा सही हो, यदि चाहिँ हाम्रो देशमा एकै नासको शिक्षा प्रणाली भइदिएको भए, सबैले पढ्ने र पाउने शिक्षा सायद एउटै भइदिएको भए, हामी सबैको ध्यान एकत्रित भएर एकजुट भएर यसमा जान्थ्यो कि यो समस्या त्यसपछि हल हुन्थ्यो कि। एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धज्जी उडाउने गरी सरकारले सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गरे। उनले अनेक बहाना बनाएर सरकारी निकायले पाठ्यपुस्तक विद्यालयहरूमा पुर्याउन नसकेको भनेर गैर जिम्मेवारीपन देखाउन नमिल्ने पनि स्पष्ट पारे। अनिवार्य र निशुल्क शिक्षा दिने दायित्व राज्यको हो र त्यसको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पाठ्यपुस्तकहरू र अरू शैक्षिक सामग्रीहरू र त्यसको निम्ति हरेक विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तकहरू समयमा पुग्दैनन् भने पहिलो खाता राज्यले त्यो अनिवार्य र निशुल्क शिक्षा प्रदान गर्ने त्यो दायित्वबाट राज्य चुकेको हुन्छ। यहाँहरूले पहिलो कुरा त्यो बुझ्नुपर्छ, किनभने संविधानले हामीलाई त्यो अधिकार दिएको छ। त्यो अधिकारको कारण यहाँहरूले गर्नुपर्ने हो र अनेक कारणले त्यो भएको छैन भने त्यसको जवाबदेहिता तपाईँहरूसँग हुनुपर्छ। पहिलो कुरा म त्यो राख्न चाहन्छु। सांसद भट्टराईले सरकारले शैक्षिक सामग्रीका रूपमा पाठ्यपुस्तक नै उपलब्ध गराउने काममा ढिलाइ गरेको कारण सरकारी विद्यालयहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउन सक्ने अवस्था नरहेको पनि पटक पटक दोहोर्याए। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र छपाई सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। समितिले छापिएको पुस्तक पनि तत्काल विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। सरकारलाई यो जति छापिएको छ छापेकोलाई तुरन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ तपाईले भनेको 35 लाख अम्बानीजीहरूले त अरु पनि रेकर्ड लिनु भएको छ। जति छापिएको छैन त्यसलाई तुरन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ, जसले ठेक्का लिएको छ, त्यसले अरू प्रेसरलाई पनि दिएर तुरन्तै 1 महिनाभित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, दीर्घकालीन हलको लागि पनि हामीले धेरै छलफल गर्यौं। यो त अहिले यो वर्षको लागि हामी त्यसरी हल गरौँ। अहिले कहाँ भएको छ, के भइरहेछ, जस्तै वितरणमा पनि ढिलो हुन सक्छ। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। सरकारी विद्यालयहरूमा पाठ्यपुस्तकको अभाव विगतदेखि नै हुँदै आएकोले त्यसको समाधानका लागि प्रदेश सरकारलाई छपाईको र सम्बन्धित स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। प्रदेश र स्थानीय तहलाई अधिकार त्यहाँ केन्द्रित गर्नु पनि सजिलो हुन्छ। हुन त यहाँ राख्नुभयो, प्रदेशलाई तुरन्तै छाप्नको लागि जिम्मा दिने, वितरणको लागि माध्यम पनि स्थानीय तहले गराउने। हाम्रो यो सार्वजनिक शिक्षा कति धेरै दयनीय, एकदम गाह्रो लाग्दो देख्छौँ भने हामी समितिमा बस्दाखेरि बिस्तारै जाँदै गर्दाखेरि सार्वजनिक शिक्षा पर्याप्त हुने कि भन्ने चाहिँ हाम्रो समितिले चिन्ता छ। सार्वजनिक विद्यालयहरूमा पढ्ने बालबालिकाहरूलाई ठिक ढङ्गले हामीले भौतिक संरचना, शिक्षा, त्यसपछि पाठ्य पुस्तकदेखि लिएर सबै कुरालाई हामी छिटोभन्दा छिटो पुर्याउन चाहिँ ढिलो भइरहेछ। समितिले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेका कारण सरकारी विद्यालयहरू नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ।
पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकार विद्युतीय सवारी र भान्सामा विद्युतीय सामग्री प्रयोगलाई प्रोत्साहन। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति लिएको बताएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि यो केवल हाम्रो कारणले मात्रै हुन्न, यसको अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार यसको मूल्यमा वृद्धि हुने कुरा तपाईहरू अवगत नै हुनुहुन्छ। हामी जलस्रोतको धनी मुलुक हौँ र अहिले जुन किसिमले ऊर्जाको उत्पादन भइरहेको छ यसलाई सदुपयोग गरेर हामीले चाँडै नै बिजुलीबाट चढ्ने गाडीहरू र हाम्रो भान्सामा पनि बिजुलीलाई प्राथमिकता दिएर अगाडि बढ्ने सरकारको नीति छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा सरकारमा रहेको दल निकट विद्यार्थी संगठनले ऐल निगममा घेराउ गरेका छन्। बुधबार बिहान निगम पुगेर विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै कार्यालय घेराउ गरेको हो। विद्यार्थी आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, कर्मचारीहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मूल्य वृद्धि नियन्त्रण गर, कार्यकारी निर्देशक होशियार होशियार। घेराउ कार्यक्रममा विद्यार्थी नेताहरूले ऐल निगम विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेका छन्। पेट्रोल डिजल र मट्टी तेल किनेर ल्याउनु पर्छ, नेपालमा उत्पादन हुँदैन भन्ने भनिराखेको छ। हामी भन्छौँ 170 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि घाटा हुने। त्यसै गरी आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न, लत्ता, कपडा, यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल ऐल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। आज हामी के सत्ता पक्ष के प्रतिपक्ष, आज के यो संसदीय व्यवस्था मान्ने अथवा नमान्ने सबै एक ठाउँमा उभिएर हामी प्रश्न गरिरहेका छौँ। बालुवा तारमा राज गर्नेहरू, खुमलतार बस्नेहरू, कोटेश्वर बस्नेहरू, बालकोट बस्नेहरू, तिमीहरूले जनताको अधिकारलाई कहिले सुरक्षित गर्छौ, जनताको भावनालाई कहिले तिमीहरूले दिशा निर्देश गर्छौ भनेर विद्यार्थी आन्दोलन हिजोदेखि उठेको विद्यार्थी आन्दोलन हो। म भन्न चाहन्छु, ऐल निगममा ठुलो भुँडी पल्टाएर बस्ने, कुर्सीको मोहमा बस्ने र ऐल निगमको कुर्सीलाई आफ्नो करोडौं रुपियाँ खर्च गरेर किन्ने मान्छेहरू एकचोटि हेक्का गर। आज गरिब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाबले आएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ, यसको जवाब हामी सरकारसँग माग्न आएका छौँ। आज हामीले देखिरहेका छौँ पेट्रोलियम पदार्थ, ग्यास लगायतका थुप्रै ऐल निगमले थुप्रै विषयमा मूल्य वृद्धि गरेको छ। यसको कारण नेपाल सरकारका मान्छेहरूले भनिराख्नु भएको छ, रुस र युक्रेनको युद्ध देखाएर नेपालमा ऐल निगममा मूल्य वृद्धिको कुरा यहाँ जनतालाई अफवाह फैलाइएको छ। महँगी वृद्धि कहिलेसम्म, यो महँगीबाट आजाद हुने कहिलेसम्म, यो महँगीबाट हामीले छुटकारा पाउने कहिलेसम्म, हामीले आफ्नो श्रम गरेर पसिना बगाएर बिहान साँझ छाट गर्न पाउने अधिकार अब सुनिश्चित गर्ने कि नगर्ने व्यवस्था बदल्नका लागि धेरै आन्दोलन गरेका तपाईँ सबै आदरणीय व्यक्तित्वहरू, अब हामीले यो व्यवस्थालाई परिस्थितिलाई अनुकूल बनाउनका लागि अब हामीले यो देशमा भएको राज्य विहीनताको अवस्था, यो देशमा भएको सरकार विहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आफ्नो ठाउँबाट जुटौँ। प्रदर्शनकारीले जनप्रतिनिधि फेरिए, जनजीविका फेरिएन, सबै मूल्य वृद्धिको जड पेट्रोलियम पदार्थको कर छिटो फिर्ता गर
गर लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। यसअघि 15 विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। सांसदहरूले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे संसदमा छलफलका लागि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। नेपाल ओइल निगमले आइतबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टितेलको मूल्य 10 रुपियाँले बढाएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै मोर्चाका अध्यक्ष सीपी गजुरेलले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेका हुन्। पटक पटक गरिएको मूल्य वृद्धिले जनता मारमा परेको भन्दै उनले यस बीचमा गरिएको सम्पूर्ण मूल्य वृद्धि फिर्ता गरी पहिलेकै ठाउँमा ल्याउनु पर्ने माग गरे। अन्तर्राष्ट्रिय रूपमा बढेको मूल्य वृद्धिले मात्र नभई सरकारले विभिन्न करहरू जोडेका कारण मूल्य वृद्धि भएको उनले बताए। अध्यक्ष गजुरेलले मूल्य वृद्धि फिर्ता गरी जनतालाई राहत दिनुपर्ने बताए। र यत्रो चाहिँ करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ। त्यसकारण चाहिँ यो तुरुन्त खारिज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोडदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ भयो अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। उनले स्थानीय तह निर्वाचन मार्फत जनताले वास्तविक लोकतन्त्रको अनुभूति गर्न नसकेको बताए। कतिपय ठाउँमा आफ्नै पार्टीको चुनाव चिन्हमा मतदान गर्दा कारबाही गरिनुले लोकतन्त्र नभई दलतन्त्र भएको उनले प्रस्ट्याए। उड्छु भनिरहेको छ, त्यही पार्टीको नेताले भन्छ खबरदार उठ्लास्। अनि त्यहाँबाट गठबन्धन गरेर के गरेका छन्? अब नेपाली कांग्रेसको चिन्ह त रुख छ। अनि शेरबहादुर देउबाजी गएर चाहिँ चितवनमा गएर के भाषण गर्छ भने खबरदार रुखमा कसैले भोट हाल्न पाउँदैन, हँसिया हथौडामा हाल्नुपर्छ। ए बाबा हामी आफ्नो चाहिँ चुनाव चिन्हमा हाल्छौँ भन्दा पनि पाउँदैनौ भन्दाखेरि पाउँदैनौ तिमीहरूले। अनि काठमाडौँमा आएर प्रचण्ड के भन्छन् भने खबरदार यो हँसिया हथौडामा हालौला नि, यो रुखमा हाल्ने, हाम्रो चिन्ह रुख हो। ल हेर्नुहोस्, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ। उनीहरूले चुनावी घोषणापत्र निकाल्छन्, त्यो घोषणापत्रको आधारमा पार्टी मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ भन्ने। त्यसपछि अनि त्यही अनुसार चाहिँ उनीहरूले भोट हाल्छन्। तर प्रतिस्पर्धा नै छैन यहाँ। अनि यो लोकतन्त्र के लोकतन्त्र भयो यो? जुन कि आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारबाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारबाही गर्यो। प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालालाई कारबाही गरे। अध्यक्ष गजुरेलले निर्वाचन मार्फत जनताले विकल्प खोजेको बताए। जनताले पुराना पार्टी र नेताहरूलाई विश्वास नगरेका कारण स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएको बताए। जनताले पुराना पार्टी र तिनका नेतृत्वको विकल्प खोजेको उनको भनाइ छ। मान्छेले आफ्नो असन्तुष्टि विभिन्न ढङ्गबाट व्यक्त गरेका छन् र यो चुनावमा त्यो अभिव्यक्त भएको छ। अब किन एउटा अपरिचित मान्छेले उम्मेदवार बनायो भने यो पुराना ठुल्ठुला पार्टीहरू त्यहाँका नेताहरूमाथि जनताको विश्वास छैन। अब त्यही कुरा बुझिन्छ। त्यसै हुनाले त अर्को नयाँ मान्छे चाहियो, उनीहरूमाथि विश्वास छैन। त्यसो भएर ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू विजय भइरहेका छन्। त्यसो हुनाले एउटा सङ्केत त्यो दिन्छ। अर्को कुरा, भोट त्यत्रो बित्ति भोट किन खेर गयो भन्दाखेरि मान्छे त्यहाँ गए भोटै हाल्न नजाउँ भने पनि भयो भने त्यहाँ जाने इन्भ्यालिड गराइदिउँ त्यसलाई। हुन त हामीले पनि इन्भ्यालिड गराइदिउँ पनि भनेका थियौँ। अब यहाँ यो सबै भनिरहँदाखेरि तिमीहरूकै कारणले यत्रो भयो होला त भन्ने प्रश्न पनि उठ्ला। तर जे भए पनि जनताले आफैले जानेर गरेको भए पनि भोट धेरै इन्भ्यालिड हुनु पछाडिको कारण छ। किनभने यो व्यवस्था ठिक छैन, के भोट हाल्ने? बेकारमा भोट हालेर कसैलाई हालेर केही हुने होइन भन्ने खालको मत चाहिँ त्यहाँ प्रश्न अभिव्यक्त भएको छ भन्ने बुझिन्छ। उनले स्थानीय तह निर्वाचनमा परिवारतन्त्र हावी भएको टिप्पणी गरे। देशभक्त जनगणतान्त्रिक मोर्चाले बढ्दो महँगी नियन्त्रण गर्न र एमसीसी लगायतका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्न पनि माग गरेको छ। र क्यानले अप्रिल 1 देखि लागू हुने गरी क्रिकेट खेलाडीको पारिश्रमिक बढायो। टी20 लिगका लागि 6 सहरको नाममा फ्रेन्चाइज टोली घोषणा।
नेपाल क्रिकेट संघ क्यानले अप्रिल 1 गतेबाट लागू हुने गरी राष्ट्रिय क्रिकेट टोलीका महिला तथा पुरुष खेलाडी र मैदान कर्मचारीको पारिश्रमिक वृद्धि गरेको छ। क्यानको बैठकले टी20 लिगका लागि टोलीहरूको नाम राख्नुको साथै खेलाडीको पारिश्रमिक वृद्धि गरेको हो। क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा रहेका सबै पुरुष खेलाडीको मासिक पारिश्रमिक 10,000 ले वृद्धि गरेको जनाएको छ। महिला टोलीको सी ग्रेडमा रहेका खेलाडीको 5, बी र ए ग्रेडको खेलाडीको मासिक पारिश्रमिकमा 6,000 रुपियाँले वृद्धि भएको छ। त्यस्तै मैदान कर्मचारीको मासिक पारिश्रमिकमा 3,000, मैदान कार्यालय सहयोगीको 5,000 र त्रिवी मैदानको पिच क्युरेटरको पारिश्रमिक 6,000 रुपियाँले बढेको छ। त्यस्तै क्यानको बैठकले नेपाल टी20 लिगका लागि 6 शहरको नाममा फ्रेन्चाइज टोलीको घोषणा गरेको छ। क्यानले लिगका लागि विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा र फार वेस्टर्नको नाम घोषणा गरेको हो। साथै संघको आफ्नै आधिकारिक लिग सञ्चालन हुने भएकाले अन्य लिगलाई राष्ट्रिय मान्यता प्राप्त लिगको मान्यता नदिने तर क्षेत्रीय लिगको संरचनामा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको छ। नेपालमा यसअघि सञ्चालन भएका अन्य फ्रेन्चाइज लिगले नेपाली क्रिकेटमा पुर्याएको योगदानको कदरसहित धन्यवाद पनि दिएको विज्ञप्तिमा उल्लेख छ। यसअघि काठमाडौँमा एभरेस्ट प्रिमियर लिग, पोखरामा पोखरा प्रिमियर लिग र धनगढीमा धनगढी प्रिमियर लिग सञ्चालन हुँदै आएका थिए। तीनै लिग क्यान निलम्बनको अवस्थामा आइसिसीबाट अनुमति लिएर सञ्चालन भएका थिए।